देशकै प्रमुख मार्ग हो नारायणगढ मुगलिन सडक। राजधानी काठमाडौँलाई आवश्यक पर्ने खाद्यान्न तथा लत्ता कपडा र अन्य अत्यावश्यक सामान यही सडकबाट लगिन्छ। सङ्घीय राजधानी काठमाडौँलाई तराईका जिल्लासँग जोड्ने देशकै लाइफलाइन मानिएको यो मुख्य सडक एकैछिन अवरुद्ध हुँदा हजारौँ सवारी साधन र लाखौँ यात्रु अलपत्र पर्छन्। बर्सातको समयमा निरन्तर परेको पानीले यो राजमार्गका विभिन्न ठाउँमा पटक पटक पहिरो झरिरहेको हुन्छ। यसरी यो राजमार्गमा निरन्तर पहिरो खसिरहनुको मुख्य कारण राजमार्ग नदी किनारमा रहेको र नदीले तलबाट कटान गर्दा पहिरोसँगै राजमार्ग नै भासिने समस्या भएको भूगर्भविद डाक्टर रञ्जन दाहालले बताउनुभयो। पहाडी क्षेत्रमा रहेको सडक तथा पुल विस्तार र निर्माणका क्रममा पटक पटक सडकसँगैका भित्ता काटेर पहाडलाई स्थिर बस्न नदिँदा वर्षेनी पहिरो खस्ने गरेको डाक्टर दाहाल बताउनुहुन्छ। पहिरो नियन्त्रणमा परम्परागत भन्दा पनि नयाँ ज्ञान सिपलाई अगाडि बढाइ सडक निर्माण गर्नुपर्ने उहाँको धारणा छ। हामी सडक भई मात्र बनाउने पैसामा खर्च गर्नेमा हामी गयौँ कि सडकको भित्ता पनि हुन्छ, पहाडमा भित्तालाई मिलाउनुपर्छ अनि मात्र सडक खन्न मिल्छ, सडक चल्छ भन्ने कुराको चाहिँ अब त्यो अवधारणालाई एकदम राम्रोसँग मनन गर्नु पऱ्यो। विशेष गरी यो योजनामा बस्नेहरूले मनन गर्नु पऱ्यो, त्यसै अनुसारले बजेट पनि अलोकेट गर्नु पऱ्यो। तपाईँको सडक खन्नलाई पिच बनाउनलाई कति पैसा लाग्छ भन्ने हिसाब सँगसँगै सडकको त्यो बेलामा त्यहाँ भित्तालाई म्यानेज गर्न कति पैसा लाग्छ पनि सँगै जोड्नु पऱ्यो। यही नै अहिलेको हाम्रो आवश्यकता हो। पहिरो जोखिम भएको माटो कटान गरेर हटाउने वा तल्लो भाग पर्खाल र माथिल्लो भाग जाली लगाएर बलियो तरिकाले व्यवस्थापन गरेर पनि पहिरो रोक्नुपर्ने सुझाव भूगर्भविद दाहालले दिनुभयो। कृष्णवीर 2000 सालमा गएको थियो, कृष्णवीरको रोकथाम भएर बाटो पिच भएको 2007 सालमा हो। त्यो जम्मा समय काउन्ट गर्नु भने झन्डै 6 वर्ष लागेको छ हामीलाई। अब पहिरो नियन्त्रणलाई पहिरो नियन्त्रणलाई 6-7 वर्ष खर्च गर्नु भनेको हाम्रो अबको परिवेशमा चाहिँ त्यो बेलाको परिवेशमा सायद हामीलाई सही थियो। हामीसँग त्यो जुन किसिमको बजेट थियो, जुन किसिमको सिस्टम थियो, त्यो कुरामा सायद मेरो विचारमा सही थियो होला। तर अब त हामीलाई त्यसरी कुर्ने समय छैन, त्यही भएर हामीले अलिकति नयाँ तपाईँको चाहिँ एकदमै लो कस्ट पनि होइन, हाई कस्ट पनि होइन, म त भन्छु मध्यम स्तरको खर्च गरेर हामीले सडकलाई निर्माण राम्रो बनाउनुपर्छ, सडकका स्लोपहरूलाई सुधार गर्नुपर्छ र कृष्णवीर जस्तो अवधारणाहरूलाई चाहिँ पक्कै पनि बिर्सिनु हुँदैन। नारायणगढ मुगलिन सडक मात्रै होइन, देशैभरका मुख्य सडकमा अहिले पहिरोको समस्या छ। सडक निर्माण वा मर्मत सुधार गर्दा भूगोलको राम्रो अध्ययन गरेर मात्र काम गर्न र गराउन विज्ञको सुझाव छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।